السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، أجاكو ميرو بسيهو الحمد لله رب العالمين كوبيكا أدرين داجبهي تتا ديدي بينيرو الحمد لله رب العالمين سورة الفاتحة آيات هرومده يوتا آيات هو يسكو أرث هنچا الحمد لله رب العالمين سمپورن پرشنسا هرو اللہ کی نمتی چھن یہاں اللہ تعالیٰ لے الحمد ما جن الحمد بنو بے گو چا دارمک بدوان ہرو لے کے بنے گو چھن الف لام یہاں مننا لے عربی کو گرامر بیاکھن انسار الف لام یہاں استغراق کو لگی ہو اب استغراق کو ارتھ کے ہونچا سمپورن خال کا جن پرشنسا چھن تیو اللہ کے لگی چھن یہاں ایوٹا پرشن ہوں چھا برو بارم بار یہ پرشن گرین چھا پویتر قرآن میں بنیے کو چھا سمپورن پرشنسا اللہ کے لگی چھن تر مانس دے مانس کو پرشنسا گر چھا مانس دے اور کسائی کو پرشنسا گر چھا یہ کسائی ہونا سکچا پویتر قرآن جو آکاشی گرنتھ ہو اللہ تعالیٰ کو انتم گرنتھ ہو را جستا کا تستے سرکشت چھا اللہ کو کرپا لے را اللہ تعالیٰ لے اس کو جنواری پنے لینو بھیکو چھا اب یہ کسری ہونا سکچا مانس لے مانس کو پرشنسا کر رہا چھا مانس لے اور کسری کو پرشنسا کر رہا چھا تر پویتر قرآن میں بھنیے کو چھا سمپورن خال کا پرشنسا جن چھن تیو اللہ کے لگی چھن ما یہاں کے بھننا چاہتا ہوں مانس لے مانس کو پرشنسا کر رہا چھا مانس لے کسلے سرشتی گرے کو مانس لے اللہ تعالیٰ لے انی جناور جستہی بناونا بھیگ چھنا مانس ماتھی اللہ تعالیٰ کو धेरै कृपाहरू छन् मानिसलाई अल्लाह तआलाले मन मस्तिष्क दिनुभएको छ मानिसलाई अल्लाह तआलाले बुद्धि विवेक दिनुभएको छ मानिसलाई अल्लाह तआलाले जनावर जस्तै बनाउनु भएको छैन यसो मानिस जुन शुभ कार्य गर्छ राम्रो कार्य गर्छ जसले गर्दा मानिसहरूले त्यसको प्रशंसा गर्छन् वास्तवमा त्यो बुद्धि विवेकले नै हो जुन अल्लाह तआलाले हामीहरूलाई प्रदान गर्नुभएको छ अब अल्लाह तआलाले जुन शरीर हामीलाई दिनुभयो जुन हामीलाई बुद्धि विवेक दिनुभयो जुन मन मस्तिष्क हामीलाई प्रदान गर्नुभयो र अल्लाह तआलाले हाम्रो शरीरभित्र जुन क्षमता हामीहरूलाई प्रदान गर्नुभयो जसले गर्दा अल्लाहको कृपापछि फेरि यो सबैको हामीहरूले उचित अनि सदुपयोग गरेर भन्नाले कुनै राम्रो कार्य गर्छौँ जसले गर्दा कसैले हाम्रो प्रशंसा गर्छ त्यो वास्तवमा अल्लाह तआलाको नै वास्तविक जुन ईश्वर हुनुहुन्छ उहाँको नै प्रशंसा हो जसले हामी सबैलाई यो शरीर र यसमा भएका विभिन्न खालका अङ्ग प्रत्यङ्ग प्रदान गर्नुभएको छ यसर्थ दाजुभाइहरू अल्हम्दुलिल्लाहि रब्बिल आलमीन सम्पूर्ण प्रशंसाहरू अल्लाहकै लागि छन् यसबाट अब प्रश्न भयो कसरी भन्नाले यो आकाश पृथ्वी र संसारमा भएका जे जति पनि शुभ कार्यहरू छन् र जे जति पनि शुभ कार्यहरू गरिन्छन् र जे जति पनि चिज वस्तुहरू र प्राणीहरू छन् तिनीहरूले राम्रो केही क्रियाकलापमा लागिरहेका छन् या गरिरहेका छन् जसले गर्दा कसैले कसैको प्रशंसा गर्छ त्यो वास्तवमा हामी सबैको स्रष्टा अल्लाहद्वारा वास्तविक प्रभु जुन हुनुहुन्छ उहाँको नै भन्नाले प्रशंसा हो
الحمد لله رب العالمين यहाँ भन्नाले रब शब्द प्रयोग गरिएको छ रब भनेको पालन पोषणकर्ता यो ब्रह्माण्डको पालन पोषणकर्ता को हुनुहुन्छ अल्लाह नै हुनुहुन्छ जसले यो ब्रह्माण्डलाई निर्माण गर्नुभएको छ जसले यो आकाश र यसमा भएका हरेक चीज वस्तु को सृष्टि गर्नुभएको छ उहाँ नै भन्नाले यसको पालन पोषणकर्ता हुनुहुन्छ यहाँ रब्बिल आलमिन अल्हम्दुलिल्लाह रब्बिल आलमिन रब भनेको पालन पोषणकर्ता आलम भनेको संसार तर पनि यहाँ अल्लाह तआलाले आलमलाई बहुवचन प्रयोग गर्नुभएको छ अल्हम्दुलिल्लाह रब्बिल आलमिन संसारमा भन्नाले मानिसहरूको एउटा छुट्टै समुदाय छ मानिसहरू एउटा छुट्टै खालका प्राणी हुन् त्यस्तै खालको जनावरहरूमा छुट्टै छुट्टै खालका प्राणीहरू छन् त्यस्तै खालका संसारमा विभिन्न खालका चिज वस्तुहरू छन् र तिनीहरूको छुट्टा छुट्टै समूह छ र तिनीहरूको छुट्टा छुट्टै तिनीहरू प्राणी हुन् यसअघि यो सबैका मात्र मानिसहरूको होइन मात्र भन्दा जिन प्राणीको होइन मात्र भन्दा फरिस्ताहरूको होइन मात्र भन्नाले कुनै वन जङ्गलको होइन बरु यो संसार मा जे जति पनि चीज वस्तुहरू छन् र जे पनि छन् ती सबैका पालन पोषणकर्ता यदि कोही हुनुहुन्छ उहाँ को हुनुहुन्छ अल्लाह हुनुहुन्छ हामी संसारमा के हेर्छौँ मानिसलाई हेरिरहेको छौँ अन्य पनि चीज वस्तुहरूलाई हेरिरहेको छौँ तर समुद्रभित्र के छ वन जङ्गलमा के कति जनावरहरू छन् र त्यस्तै खालको यो पानीमा खोइ के कस्ता खालका चीज वस्तुहरू जीवित छन् ती सबैलाई जीविका कसले प्रदान गर्छ र तिसो सबैले जीवित कसले पारिराखेको छ यसर्थ दाजुभाइहरू अल्लाह तआलाको जुन महिमा हो उहाँ भन्नाले सबैको भन्नाले पालन पोषणकर्ता हुनुहुन्छ यसैले यहाँ रब्बिल आलमिन भनिएको छ जे जति पनि संसारमा छन् र जुनसुकै पनि भन्नाले अवस्थामा जस्तो पनि खालका प्राणीहरू छन् ती सबैका स्रष्टा अल्लाह नै हुनुहुन्छ र ती सबैको पालन पोषणकर्ता पनि उहाँ नै हुनुहुन्छ यहाँ एउटा कुरा अझ पनि स्पष्ट पार्न चाहन्छु भन्नाले तौहिद एकेश्वरवाद तीन प्रकारको हुन्छ जसमध्ये भन्नाले यो तौहिदुर रुबुबिया भन्नाले यो यसबाट प्रमाणित हुन्छ तौहिदुर रुबुबिया भन्नाले तौहिदुल्लाहि बिअफआलिही अल्लाहको कार्य कर्तव्यमा अल्लाहलाई एक्लै जान्नु र मान्नु यसलाई तौहिदुर रुबुबिया भनिन्छ र यो संसारको स्रष्टा उहाँ नै हुनुहुन्छ यस अर्थ भन्नाले यसलाई सञ्चालन उहाँले पनि गरिराख्नुभएको छ अल्हम्दुलिल्लाह रब्बिल आलमिन अर रहमानिर रहिम अर्को भन्नाले जुन श्लोक छ त्यसमा अल्लाह तआलालाई के भन्नुहुन्छ अर रहमानिर रहिम अल्लाह तआला अत्यन्तै दयालु तथा अपार कृपालु हुनुहुन्छ भन्नाले अल्लाह तआलाले सबैलाई दिइराख्नु भएको छ जसले उहाँले मान्छ त्यसलाई पनि जीविका प्रदान गरिराख्नु भएको छ त्यसलाई पनि जीवित राख्नु भएको छ र जसले उहाँलाई मान्दैन उहाँलाई गाली पनि गर्छ तिनीहरूलाई पनि अल्लाह तआलाले शान्ति सुरक्षा प्रदान गर्नुभएको छ यसर्थ केही विद्वानहरूले के भनेका छन् अर रहमान अर रहिममा प्रायः विद्वानहरूले यो नै भनेको छ उहाँ अत्यन्तै दयालु तथा अपार कृपालु हुनुहुन्छ उहाँको कृपा र दया र माया सबैमाथि छ तर केही विद्वानहरूले अर रहमान र अर रहिममा केही फरक छुट्याउँदै के भनेको छ अर रहमान भन्नाले अर रहमान र अर रहिम यो भन्नाले दुवै मबालगाका वाक्यहरू हुन् मबालगा भन्नाले यो अरबी शब्द भनिन्छ जब कसैको प्रशंसा बढी गरिन्छ त्यस्तो खालको लागि केही वाक्यहरू र केही अरबी ग्रामर अनुसार केही नियम कानुन छ र त्यस्तै अर रहमान फालान जस्तै छ र त्यस्तै खालको अर रहिम भन्नाले फाइल फाइल जस्तै भन्नाले फाइल पनि एउटा मबालगाको उर्दू र हिन्दीमा सेगा भनिन्छ शब्द भनिन्छ वाक्य भनिन्छ त्यस्तै खालको भन्नाले यो अर रहमान र अर रहिम हो तर अर रहमानमा केही विद्वानहरूले के भनिन्छन् अर रहमानमा क्षमता बढी छ अर रहिम भन्दा
तर समस्या यहाँ के ये सब तिनीहरूले के छुट्टी आएको छ रहमान भन्नाले जसले उहाँले मान्छ र जसले उहाँले मान्दैन त्यो सबैमाथि उहाँको कृपा भइरहेको छ र उहाँ कृपालु र दयालु भइ दयालु हुनुहुन्छ तर रहिमको बारेमा केही विद्वानहरूले यो भनेको छन् पारलौकिक जीवनमा अल्लाहको जुन कृपा हुन्छ त्यो कृपा अल्लाह तआलाको मात्र जसले उहाँलाई मानिरहेका छन् तिनीहरूमाथि नै हुन्छ यसर्थ भन्नाले यो रहिमको बारेमा विद्वानहरूले के भनेका छन् त्यो पारलौकिक जीवनमा जुन अल्लाह तआलाको अनुकम्पा हुन्छ अल्लाह तआलाको अनुग्रह हुन्छ र अल्लाह तआलाको कृपा र दयामया हुन्छ त्यो असल भक्तहरूमाथि नै हुन्छ र जुन असल भक्तहरू उहाँका छैनन् भन्नाले तिनीहरूमाथि भन्नाले अल्लाहको कृपा पारलौकिक जीवनमा हुँदैन यसर्थ दाजुभाइहरू यो अल्हम्दुलिल्लाह रब्बिल आलमिन र अर रहमान रहिमको बारेमा संक्षिप्त रूपमा मैले व्याख्या गरेको अल्लाह तआलासित अन्तमा प्रार्थना छ अल्लाह तआलाले हामी सबैलाई पवित्र कुरानलाई जस्ताका त्यस्तै पढ्ने र पवित्र कुरानलाई सम्झेर पढ्ने र त्यसलाई अरूसम्म पुर्याउने क्षमता प्रदान गरून् आमिन وصلى الله على نبينا محمد وعلى آله وصحبه وسلم تسليما كثيرا والسلام عليكم ورحمة الله وبركاته